सदस्य श्री ईश्वर बहादुर रिजाल। सम्माननीय सभामुख महोदय, आज 2072 साल वैशाख 12 गते भूकम्प गएको दिन, यो भूकम्पमा परेर जति नागरिकहरुको ज्यान गयो र जति घाइते भएका छन्, जति अशक्त भएका छन्, उहाँहरुप्रति म हार्दिक श्रद्धाञ्जली र समवेदना व्यक्त गर्न चाहन्छु। र मैले 2079 साल फाल्गुन 10 गते दोलखाका भूकम्प पीडित लाभग्राहीहरुको बारेमा मैले यहाँ सरकारको ध्यान आकर्षण गरेका थिएँ। त्यसै गरी 2080 साल वैशाख 3 गते रसुवाको भूकम्प पीडित लाभग्राहीहरुको बारेमा, उनीहरूको समस्याको बारेमा सरकारको ध्यान आकर्षण गरेका थिएँ। म आज त्यतिखेर सरकारको ध्यान आकर्षण गरेँ, आज सरकारको कान आकर्षण गर्छु। सरकारले सुनोस्, सरकारले बुझोस् र सरकारले गरोस्। र साथसाथै यो सान्दर्भिक नहोला, एउटा भाष्य खडा गरिएको छ पुरानो दलहरू भनेर। म के आग्रह गर्न चाहन्छु भने, सौर्यमण्डलमा धेरै ताराहरू जन्मिने नै गर्छन्, ताराहरू बिलाउने नै गर्छन्, तर सूर्य आयुमा पुरानो होला तर त्यसको काम र त्यसको पुरानो भएको छैन। त्यसले उज्यालो दिने काम र ताप दिने काम त्यो नयाँ नै छ। त्यसकारण म अनुरोध गर्न चाहन्छु, हामी मेरो पार्टी, मेरो दल नेकपा एमाले इतिहासमा केही कमजोर गरेको छ भनेदेखि एक्लै त्यसको जवाफदेही बिहोर्न तयार छ। तर इतिहासमा गरेका राम्रा कामहरू र जो अरूसँग अरूले नराम्रा काम गरेका छन् ती मिसाएर हाम्रो दल एक दलहरू भन्ने एउटा भाष्य यो खडा नगरियोस्, त्यसरी नबुझियोस्। र नेकपा एमाले मिसनमा, भिजनमा र एक्सनमा सधैँभरि नयाँ दल छ, सधैँभरि तन्देरी दल छ भन्ने म अनुरोध गर्छु। धन्यवाद।